त्यही भएर निन्द्रा छैन। अमेरिका अस्ट्रेलिया युकेको लागि मात्र ताकेँ म खास चाहिँ निलो फिल्म निलो होइन इङ्ग्लिस फिल्म दादा तिमीलाई चाहिँ कस्तो मन पर्छ भने मलाई कोको कोला फिगर मन पर्छ मेरो अन्डा खाएको अड्केको हेर्नु भएको त्यो भिडियो अन्डा खाएर झन् मरेन नि म घप्प मुखा हाले चबाए खोज्छु न यता जान्छु न उता जान्छु बर्बाद छ अगाडि पछाडि हेर्छु मान्छे छन् अब पानी लिन्छु पानी छैन के गर्नु साइडमा कप चियाको सुरुप पारेर भर्ला के तिमीलाई आफै प्रपोज हान्न आहान कि आएनन् केटीहरूले आछन् नि कति आयो म बाटोमा ठाउँको पनि प्रपोज गरे ओ भाइ मैले चाहिँ खास चाहिँ लोकदेरी त्यति हेर्थेन पनि अरुण दाइसँग छोकेपछि बल्ल लोकदेरीको अलिअलि चहरा चाहिँ आउन लागेको तर अलिअलि सुन्न थालेको पहिला के हेर्नुहुन्थ्यो तपाईँले मैले इङ्ग्लिस गानाहरू हिन्दी गानाहरू इङ्ग्लिस हेर्ने तपाईँले होइन मेरो नाम लेखेपछि कसैले पनि नाइ भन्दैन यति कुरा मान्नुहोस् शिव पाण्डे इज भगवान राम्री हुनु पर्यो कि परेन हजुर राम्री चाहिँ कतिको हुनु पर्यो राम्री त यस्तो छ ब्युटी पार्लरले बनाउने मान्छे हो घुम्न जाने कि काम गर्नु जाने अब हेरौँ अब कस्तो हुन्छ त्यति बेलाको सिचुएसन अनुसार होइन के हुन्छ अब घुम्न गइएछ भने ठिकै छ काम गर्न गइएछ भने ठिकै छ कोही केटी पट्टाएर पनि गइन्छ भने गइन्छ धेरै साथी हुँदा नि कसरी गर्लफ्रेन्ड भएन त कि कोही मन परेन शिवलाई मन परेको भन्दा पनि मन नपरेको भन्दा पनि उताबाट नि पर्पज आयो होइन मैले यताबाट पर्पज गर्थेँ होइन कुरो घाँस थियो क्या आवरडिङ भनेको हाइट सानो थियो अनि जति पनि खिच्दाखेरि हाप आउँथ्यो कि त मेरो आफ्नो टाउको आउँथ्यो उसको फेस निकाल्दाखेरि मेरो टाउको निस्किने अब मेरो फेस निकाल्दा उसको हाप आउने हुन्थ्यो सुरुमा त तिमीले मलाई चिन्ने थिएनौ होइन चिन्थेँ कि दादा म राइटरबाटै चिनेको थिएँ राइटर मैले कुन गीत लेखेर कुन कविताहरू लेखेर राइटर हुनुलाई कविता होइन दादा बाइकको राइटर होइन कि राइडर ए राइडर मस्त जोक मारा मैले चाहिँ अनेस्टी भन्दाखेरि होइन अलिक खोलौँ अमेरिका अस्ट्रेलिया युकेको लागि मात्र ताकेँ आफू जाने कि केटी चाहिँ बाहिरको भएको केटी स्वर त राम्रो छ त तपाईँको अनि त्यो मेरो पनि आज किन त्यसरी आएको त तपाईँले यस्तो छ मेरो स्वर त्यस्तै थियो नि मेरो अहिले बसेको हुँदै मेरो स्वर यति मसिनो छ कि मलाई अझै पनि पठाउले नानी भन्छ कि अब त्यही त हो उमेर गर्दै गयो अनि अब चाहिन्छ है मलाई अब एकजना भन्ने सोच आउँदो रहेछ कि अब एकजना जोडी चाहिँ बनाउनु पर्ने रहेछ बोल्ने कोही केटीहरूसँग बोल्दै गयो भने अलिक माया प्रेम पनि बस्न सक्छ नि त भन्ने हुन्थ्यो नि त अच्छा भनेर अनि जब भ्यालेन्टाइनमा भएको केटीहरूलाई सबैलाई मेसेज गर्दै बस्दै गरेँ एउटा इङ्ग्लिस आउनुहोस् त कस्तो रहेछ मुड खराब कर दिया अनि मैले पिआरवाला खोजेको मैले होल्ड राखेको अहिलेसम्मलाई मतलब तिमीलाई बाहिरको पिआर भएको केटी चाहियो नाचहरूको त मिमै भनेछ मलाई त हटायो नि त के भयो बद्री बग्रीलाई हजुरलाई म चिन्छु हजुर सोनाम के भनेर सोध्छु भ्यालेन्टाइनमा सबैले मेसेज गर्यो रिप्लाई चाहिँ कसैको आएको छैन आयो क्या बात कर रहे आयो सुन्नु न आयो बोल्न पनि सबले रिप्लाई दिए तर चाहिँ अहिले भन्न सक्दैन कि त्यहाँनिर
तिम्रो खोजी चाहिँ अहिले अमेरिका अस्ट्रेलिया युके र अमेरिकाको अमेरिकाको अस्ट्रेलियाको युकेको पिआर वाला केटी पिआर वाला चिन्न त चिने अब फेरि बद्रीबङ दालाई चिनेको थिएन के अनि किन चिनेछ भन्नुभएको थियो त्यति बेला यतिकै त्यो त अब भिडियोमा त भन्नु पर्यो नि Yeah, what do you do for living? लिभिङ Yeah. लिभिङ बेड सुरुमा पिआर वाला केटी हुनु पर्यो अनि त्यस पछाडि पिआर वाला केटी भएन भने चाहिँ फेरि नेपाली नै गर्छौ कि बिहे नै गर्दैन पिआर वाला भएन भने पिआर नभएको पनि अमेरिका वाला अस्ट्रेलिया वाला युके वाला चाहियो नि त Yeah, I'm from Nepal. Are you married? No, I'm single. Okay, yes. एउटा कहानी भन्छु तपाईँलाई इस सज्जन को क्या तकलीफ है भाई? इङ्ग्लिस फिल्महरू हेर्थ्यो कि नि त बढी निलो फिल्म निलो होइन इङ्ग्लिस फिल्म दादा लुक्स पनि हेर्छौ केटीहरूको लुक्स यस्तो हो अब आफ्नो लुक्स पहिला हेर्छु पहिला ऐनामा होइन पहिला आफ्नो रूप हेर्छु पहिला आफ्नो रूप हेर्छु अनि बल्ल अहिलेसम्म मैले भने गर्लफ्रेन्ड मेरो अहिलेसम्म बनाउन सकेन किन बनाउन सकेन भने म कसैलाई पनि डाइरेक्ट अहिले भन्न सक्दैन कि नेपाली ओरी हो र नेपाली ओरी भन्छन् होइन तर चाहिँ धेरै हिरोइनसँग फोटो खिच्ने भएर भिडियो बनाउनु भएर त्यो देखेर अडियन्स चाहिँ त्यो भनेको अब यतिको भइसक्यो चाहिँ एउटा चाहिन्छ भनेर मैले मेसेज गर्नु थालेँ धेरै जस्तो अब बाहिरको केटीहरूलाई मेसेज गर्नु थालेँ मैले नेपालकै त छँदैछन् नि तिमीलाई के छ कमाएर घर सर बनाऊ गाडी साडी किनौ भन्ने छ कि छैन कमाएर मैले यहाँ त होइन अमेरिका अस्ट्रेलिया युकेतिर घर र गाडी चाहिँ BMW गाडी चाहिँ सोच्दैछु रातैभरि निन्द्रा छैन भन्छु नि तिमी आँखा झिमिझिम है ओके ल रातैभरि निन्द्रा छैन अब कोही छन् भने त्यस्तो छैन त्यस्तो त खासै छैन मसँग खैरेनी मात्र छन् साथीहरू ए हो र खैरेनी छन् अनि आमा खैरेनी त अलि गाह्रो होला फेरि भनेपछि तिमीलाई पाउनलाई राम्रै तपस्या गर्नुपर्ने रहेछ होइन धेरै गाह्रो छ मलाई पाउनलाई त्यो भाग्यमानीले मात्र पाउँछ अहिले नयाँ आएछ यार शिवको सुर मलाई कहाँ गएपछि यस्तो भएको चितलाङ मेरो घाँटी बिग्रियो नि त म आफै बाहिर जाने खोजिरहेको छु त होइन म चाहिँ अमेरिका अस्ट्रेलिया युकेलाई टार्गेट हो सुरुमा होइन आर यु कमेडी तर अहिलेसम्म तिमीलाई कोही केटी मनै परेन त मन नपरेको होइन मन पर्छ तर लभ चाहिँ परेन लभ चाहिँ नगरेको एक्सेप्ट चाहिँ नगरेको मस्त जोक मारा रे। ओरिजिनल गायक तपाईँ हुनुहुन्छ तपाईँ भने सुन्छौँ हामी रातैभरि निन्द्रा छैन यसो आँखा जोड्यो भने सपनामै तिमी